Hello guys, welcome to my new vlog. सो अहिले चाहिँ हामी अब केक डेलिभरीको लागि दौडिरहेछौँ है। सननन पारेर यहाँबाट थुप्रै केक डेलिभरी छ अरे, अनि त्यही भएर आज चाहिँ चट्ट बाहिर निस्किन पाइयो अनि डेलिभरी भ्लगै हानिदिउँ भनेर। हामी चाहिँ यहाँबाट कहाँ घुम्ती क्याफे जाने रे? घुम्ती क्याफे भने कहाँ हो? ल नेपालमा चाहिँ अब यस्तै हो, साइड लाइट वाले पनि साइड दिँदैनन्। यहाँ भित्र होइन घुम्ती क्याफे भने भित्र चट्ट लाएर पुग्नै पर्दैन नि, अगाडि काउन्टरमै रोकिदिने हो नि हामी त। स्पाइडरम्यान र सुपरम्यान हाम्रो यही हो। घुम्ती क्याफे रे अनि छैन मसँग त। ल यहाँ क्याफेमा गरिदिनुहुन्छ होला नि, लाज लाग्छ। अरे कहना क्या चाहते हो? के गर्ने त? आमा पैसै पैसा, गजब बेइज्जती है। भयो ल भयो। कता जाने हो? एउटा केक डेलिभरी भयो, 5-7 मिनट बसेर बल्ल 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 एउटा केक डेलिभरी गर्यो। हामीसँग 3टा केक थियो, अब 2टा बाँकी छ। अब रामहिटी जाने हो, अनि त्यसपछि फेरि जोरपाटी आउने हो। रामहिटी हो त, त्यो त नारायण हिटी पो हो त। अभी 2 घंटे पहले बनाए गर्छ। हमारे नेपाल में ऐसा ही होता है। अबुई कस्तो कुनाबाट आएको? मायाले भने विषय पनि पेल्यो। कसलाई? ए ल यहाँबाट चाहिँ कच्ची सुरु हो। अब कहाँसम्म कच्ची हुने हो? तिनचुलीको बाटो चाहिँ यस्तो छ है। अब अलिअलि कच्ची, अलिअलि पिच। तिनचुली चोकबाट सिधै गएपछि ल्याबी गार्डन पुग्छ। त्यही पनि सबैलाई थाहा छ होला। यहाँबाट के हो अनि यो के भन्छ अरे स्कुटरको त? ल किलोमिटर पनि चल्दैन, रेसको मिटर पनि चल्दैन। झन् यत्रो 100को स्पिडमा गइरहेको छु म।
स्पिडै चलेन के मजा भयो त अनि लेबी गार्डन भित्रै होला हौ हामी त छिराइदिने हो नि त फेरि भित्रै अनि लेबी गार्डन भित्रै जाने हो फाइनली हामी चाहिँ रामभिटीको लेबी गार्डन आइपुग्यौँ यो मेन रोड हो मेन रोडबाट थोरै भित्र यहाँबाट यहाँनिर छ लेबी गार्डन चाहिँ सो हामी यहाँबाट भित्र छिर्छौँ अनि त्यसपछि आउनुहुन्छ होला लेबी गार्डन बाहिर सारा लेबी गार्डन भित्रै हो भित्रै हुन्छ है म यहाँ पार्किङमा आइपुगेको थिएँ हेर्नु त यहाँनिर हो एकदम फास्ट डेलिभरी चाहिँ भएको चाहिँ है ठ्याक्क आइपुग्ने बित्तिकै आइपुगिदिनु हो त के को हजुरको कति भयो टोटल 18 थियो म क्युआर गरिदिन्छु ल अब चाहिँ हामी जोरपाटीतर्फ यहाँबाट हामी चाहिँ जोरपाटीतिर लाग्यौँ अब हामी अब हामी जोरपाटीमा चाहिँ बाजेको सेकुवामा जाने हो बाजेको सेकुवामा गएर के गर्नु नातिहरूलाई सेकुवा फ्री हुन्न पैसा ल्याउमा दबाएर लिन्छन् त्यही भएर बाजेको सेकुवामा चाहिँ लगेर केक मात्र डेलिभरी गर्ने हो है साथीहरू गएर खाएर बस्नु पाइन्न के अरे त्यही भएर केक मात्र डेलिभरी गर्न हिँडेको हामी चाहिँ हेलो दिदी बहिनीहरू बिचमा अलपत्र पारिदिनु भयो नि त अनि होइन म त त्यत्रो लोकेसन दिन सक्दैन म त आफ्नै बाटो जाने हो अलुवा हो कि कलुवा हो अलुवा क्याफे अरे अब त्यहाँभित्र थियो है देखाउनु पाएन यहाँबाट आयो भने त म त चेप्टाइदिने हो यहाँनिर मलाई ओभरटेक गऱ्यो भने यहाँ त छिर्नै दिँदैन म बाटो बेहोरा सकेर जहाँ पाएँ त्यहीँ भएर ओभरटेक गर्न थाल्यो भनेदेखि त म त यहाँ छिर्नै दिँदैन उता नि अड्काइदिन्छु यता नि अड्काइदिन्छु फेरि दाजुभाइहरू त अनि बिस्तारो चलाउनु पर्यो नि त कहाँ अनि दौडाएर मात्रै हुन्छ के गरेको के बिस्तारो जाने भनेको बिस्तारो जाने त वातावरणै छैन यसको पछाडि हिँड्यो भने त खाल्टो जति सबै मैले चलाउनु पर्ने जस्तो कहाँबाट यताबाट चेप्टिनु खोज्यो भने त चेप्टाइदिने हो फेरि बल्ल बल्ल मेन रोड निस्किनु लाग्यो कस्तो गाडी रहेछ यार
मामा पनि सिट्ठी मात्रै फुक्ने गाडी रोक्दै त जान पाउँथे त अनि त्यसको त आमा सासै फेर्न गाह्रो हुने गरेर चेप्टाउँछ है ल हेर यो रातो गाडीलाई त गाडी नै चलाउन आउन्न कि के हो अघिदेखि यस्तै गरिरहेछ जाने कहाँबाट त यहीँबाट हो बाजेको सेक्का चाहिँ त्यहाँनिर रहन्छ अनि बाटो चाहिँ छेका यहीँदेखि छ अच्छा हमको सिखा रिया है थारूहरू छोड्ने भए पो बाजेको सेकुवा बजैहरू सेकुवा खान आउने ठाउँ यही हो सर एकैछिन डेलिभरी हो के हो फाइनल्ली साथीहरू सर्लक्कै केक चाहिँ डेलिभरी सक्यो है अब हामी फेरि पसलतिर लागेको बेहोरा सक्या सिग्नल दिनुपर्छ साइलाइट देखेपछि रोक्नुपर्छ भन्ने थाहा छैन यहाँ यत्रो साइडलाइट बालेपछि साइड हेरेर दिनुपर्छ नि